परमिशन लिन्छ तर यसको त परमिशन चाहिँदैन नि त देयर इज अ ल सर्टेन भोल्युम मा यु डोन्ट नीड परमिशन तपाई गएर ल मा चेक गर्न सक्नुहुन्छ यु डोन्ट नीड परमिशन हैन सो यु नीड टु परमिशन चाहिँदैन हामीले जुन चाहिँ लिगल वेमा पाउँछ त्यो गर्दैछ नि त इल्लिगल गर्छ सुरु गर्न सुरु गर्न सुरु गर्न हेलो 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 पहिला म एसपीवाईएफ भाइहरूलाई धेरै धेरै धन्यवाद दियो पीस रैली कर दिनु भएकोमा यो पीस रैली एसपीवाईएफ ले गरेको हैन उहाँहरुको लागि यो आज भाइचुङ भुटिया यो पीस रैली आफ्नो लागि हिनेको हैन यो पीस रैली तपाईहरु आज जति जना सुन्नु हुँदैछ सोशल मिडियाको थ्रु देखि धेरै प्रेस मिडिया देखि यो तपाईहरु र तपाईहरुको नानीको लागि हिनेको हामी आज सिक्किम जुन चाहिँ एउटा पीसफुल स्टेट छ शान्तिपूर्ण राज्य छ लास्ट 2 वर्षमा सबभन्दा भाइलेन्ट स्टेट भएर हामीलाई एउटा छाप भइसकेको छ त यो अहिले यति बेलै ढुङ्गा फ्याँक्नमै रोकिन भने भोलिको दिनमा यो नेताहरूले आफ्नो चौकी र पैसा कमाउनको लागि यो नेताहरूले भोलिको दिनमा ढुङ्गा हैन गन पनि चलाउन थाल्छ मैले आफै खुद आँखाले धेरैवटा नर्थ इस्ट स्टेट गएको देखेको 20 सालको मेरो फुटबलको जर्नीमा म नर्थ इस्ट स्टेट त 50 100 खेप गएको एउटा शान्तिले गर्दा त्यहाँ भाइलेन्सले गर्दा कति नर्थ इस्ट स्टेट्सहरू बिग्रियो कतिवटा स्टेटहरू बिग्रेर गयो तर आज हाम्रो नेताहरू यहाँ म एसकेएम पार्टी सबै भन्दिनँ एसकेएम पार्टीमा पनि धेरै नेताहरू छ म चिन्छु उहाँहरूलाई उहाँहरू राम्रो छ तर एक दुईजना नेताहरू छ जसले चाहिँ मूर्खे हिसाबले सोचेर सारा सिक्किमको एउटा शान्तिपूर्ण एउटा इन्भाइरोमेन्ट पिसफुल इन्भाइरोमेन्टलाई तोड्नु खोज्दैछ र म एसकेएमको नेताहरू जो एउटा इन्टेलेक्चुअल छ होस हुने छ एउटा बुद्धिजीवी छ उहाँलाई पनि रिक्वेस्ट गर्न चाहन्छु त्यो एक दुईजना एसकेएमको जुन नेताहरू ढुङ्गा मुढा मूर्ख राजनीति गर्नेलाई सम्झाउनुहोस् उहाँहरूले गर्दा तपाईँहरूको पार्टी पनि खतम गर्छ साथसाथै सिक्किम पनि खतम गरेर लान्छ र त्यसले गर्दा हामी रिक्वेस्ट गर्छौँ कि सिक्किमलाई हामी अगाडि लानुको लागि एउटा शान्तिपूर्ण स्टेट एउटा हाम्रो युवाहरूलाई अहिले जुन स्लोगन थियो युवाहरूलाई नोकरी देऊ ढुङ्गा होइन युवाहरूलाई शिक्षा देऊ ढुङ्गा होइन र त्यसले गर्दा म रिक्वेस्ट गर्न चाहन्छु एसकेएमको पार्टीको लिडर्सहरूलाई कि सिक्किमलाई जुन प्रकारले शान्ति एउटा पिसफुल स्टेट छ डेभलप स्टेट छ त्यो राख्नुपर्छ धेरैवटा जग्गा हामीले भाइलेन्सको लिएर कसरी जग्गा आफ्नो नानीहरू भविष्य हामीले बिगारेको छ खुद आँखाले देखिरहेको छौँ र म साथसाथ सिक्किम पुलिसलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु सिक्किम पुलिसको एउटा नाम सारा भारतमा एउटा राम्रो पुलिस फोर्स भनेर एउटा चिनिन्थ्यो तर एक दुईजना अफिसर्सहरू नेताको पोलिटिकल मालिकहरूलाई खुसी गर्नु लागि उहाँहरूले अहिलेसम्म कुनै एक्सन लिएको छैन जब ल अर्डरै राम्रो भएको छैन भने सिक्किम कसरी सुरक्षा हुन्छ नेताहरू आउँछ पोलिटिकल पार्टिजहरू आउँछ जान्छ तर तपाईँहरू पुलिस अफिसर्सहरू जो काम गर्दै हुँदैछ तपाईँहरू बस्छ र त्यसले गर्दा तपाईँहरू कन्स्टिट्युसन प्रकारले काम गर्नुहोस् कुनै पोलिटिकल पार्टीको नेताहरूको चम्चागिरी गरेर काम नगर्नुहोस् ल एन्ड अर्डरलाई तपाईँले जुन सिक्किमको एउटा सिक्किम पुलिसको नाम छ ल एन्ड अर्डर पिसफुल स्टेट त्यसलाई तपाईँले अझै लगेर अगाडि राख्नुपर्छ म साथसाथ एसकेएमको लिडर्सहरूलाई पनि भन्न चाहन्छु जसले आज ढुङ्गा मुढा गर्दैछौँ हाम्रो युवाहरूलाई तपाईँले मास्कमा हालेर मास्क लगाएर लुकेर त्यो ढुङ्गा अर्का टाउको फुटाउने काम नगर्नुहोस् यदि हिम्मत छ भने म मेरो टाउको दिन्छु नेताहरू आएर मेरो फुटाओस् आएर फुटाउँछ अगाडि हिम्मत छ भने किन युवाहरूलाई बिगार्ने यदि फुटाउनै छ हाम्रो टाउको तोड्नै छ तपाईँहरू एउटा चौकीमा राजनीति गर्नै छ अगाडि आएर काटेर भन्नुहोस् हामी त्यहाँ आउँछ म टाउको दिन्छु फुटाउनुहोस् तपाईँले
मेरो ज्यान पनि लिनुस् तर सिक्किमलाई हामीले बचाएर सुरक्षा एउटा शान्तिपूर्ण बनाएर हामी राख्नु पर्छ हाम्रो युवाहरूलाई नबिगाड्नुस् त्यो ढुङ्गा फेक्नेपट्टि युवाहरूलाई एकअर्का गाउँ एकअर्का सिक्किमे माथि एकअर्का दुश्मन नगर्नुहोस् राजनीति आफ्नो आफ्नो गर्नुहोस् तपाईँहरू राजनीति जब गर्दाखेरि इस्युज लिएर गर्नुहोस् न तपाईँहरू धेरै काम गर्यो भन्दैछ त्यो काममा जानुहोस् न किन ढुङ्गा मुढाको आज ढुङ्गा लिएर राजनीति गर्नुहुने आफ्नो कामले गर्छ जब पोलिटिकल एउटा गभर्मेन्ट जो रुलिङ पार्टीले नै ढुङ्गा फ्याँक्नु थाल्यो भने त्यसको मतलब उहाँहरूले पाँच सालमा चार सालमा कुनै काम गरेको छैन जहाँ पनि सरकार जहाँ राम्रो सरकार चलाएको छ त्यो सरकारले कहिले ढुङ्गा मुढा गर्दैन उहाँले कामले जनताकोमा जान्छ कामले भोट माग्छ तर आज काम नगरेको हिसाबले मलाई लाग्दैछ कि एसकेएम पार्टीको एक दुईजना मुख्य नेताहरूले ढुङ्गा मुढा गर्छ बिकज काम गराउने एउटा केही देखाउन सकेको छैन र त्यसले गर्दा म सारा सिक्किमे जनतालाई रिक्वेस्ट गर्न चाहन्छौँ हामीले यो ढुङ्गा गर्ने राजनीति हामीले यति बेला खण्डन गरेन भने भोलिको दिनमा यो माफिया गुन्डा अफगानिस्तानको जस्तो तालिबान स्टाइलहरूमा जानु सक्छ र सिक्किमलाई एउटा पिसफुल बनाउने मेरो मात्रै एसपिएफको मात्रै जिम्मेवार होइन यो तपाईँहरू हरेक व्यक्तिको र गुन्डागिर्दी ढुङ्गा फ्याँक्ने सरकार हामीले भोटको दिन आएको दिन यसलाई निकालेर फ्याँकेर एउटा राम्रो शान्तिपूर्ण जो सिक्किमको युवा सिक्किमलाई अगाडि लगाउने त्यो खालको पार्टीहरू हामी ल्याउनुपर्छ र त्यसले गर्दा म रिक्वेस्ट गर्छु उहाँहरू सबैलाई तपाईँहरू अहिले कतिजना युवाहरू कतिजनाहरू एसकेएमको झन्डा लगाउँदै होला घरमा रङ पनि गर्दैन जिउमा तपाईँहरूको घरै रङ गर्नुहोस् एसकेएम पार्टीको तर पैसा पनि लिनुहोस् लाख लाखमा एसकेएम पार्टीदेखि तर भोट चाहिँ राम्रो पार्टी जो हाम्रो सिक्किम पार्टी जसले राम्रो गरिन्छ सिक्किमको लागि जसले बनाउँछ त्यस्तो पार्टीहरूलाई हामीले सरकारमा ल्याउनु पर्छ र यो ऱ्याली म अझै पनि रिक्वेस्ट गर्छु यो हाम्रो सारा सिक्किमेको लागि हो सिक्किमे एकताको लागि हो आज एसपिवाईले गर्यो म आफै पनि हाम्रो सिक्किमले पनि छ तारिकदेखि एउटा पिसफुल ऱ्याली एउटा एकता ऱ्याली गर्दैछौँ र तपाईँहरू सबै आएर जोडिदिनुहोस् होला धेरै धेरै धन्यवाद थ्याङ्क यू ये पाइन वुड की सिलिङ है दुपी से बढ़िया होती है पाइन कलर व्हाइट में आती है इस पर पॉलिश किया हुआ है ये ऐसा आता है ये मटेरियल पाइन का इसको नेचुरल पॉलिश करने से ऐसा दिखता है वो कलर पॉलिश की हुई है ये पाइन वुड की सीलिंग इन प्रोसेस है फिटिंग हो रही है अभी इसके बाद इसके ऊपर पॉलिश होगी और जानकारी के लिए कॉल या व्हाट्सएप करिए 9434040400।